नमस्कार हजुरहरू हेर्दै हुनुहुन्छ कृषि ज्ञान नेपाल युट्युब च्यानल। सदा झैं हजुरहरूलाई कृषि सम्बन्धी केही नयाँ फरक किसिम तथा जानकारीमूलक भिडियो प्रस्तुत गर्ने क्रममा आज चाहिँ कृषि कर्मबाट महिनाको 1,00,000 रुपियाँ भन्दा बढी रकम कसरी हामीले बनाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ तथा कमाउन सक्छौँ भन्ने बारेमा एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले पुरा भिडियो हेरेर साथ सहयोग गर्नुहुन्छ अथवा प्रतिक्रिया पनि दिनुहुन्छ भनेर आशा लिएको छु। कृपया पुरा भिडियो हेरिदिनु होला है त साथीहरू। सबैभन्दा पहिलो नम्बरमा छ कृषि पेसामा हामीले सफलताका सूत्रहरू भनेर पनि लिएका छौँ। मैले दिएका यी हजुरहरूले स्क्रिनमा देख्नुभएका यी 7 कुराहरूलाई चाहिँ मैले सफलताका सूत्रहरूको रूपमा बनाएको छु। 1 छ दृढ सङ्कल्प। जब हामीले कुनै पनि कृषि कर्म गर्छौँ, कृषि पेसा गर्छौँ भनेर दृढ सङ्कल्प अथवा मनदेखि नै, दिल र दिमागबाट नै हामीले कुनै पनि कृषि कर्म अब म गर्छु, यसमा चाहिँ म दृढ सङ्कल्प भएर लाग्छु भनेर जब हजुरले अठोट गर्नुहुन्छ, हजुर त्यहाँबाट असफल भन्ने हुनु हुँदै हुँदैन। जब दृढ सङ्कल्प हुन्छ आत्मादेखि नै, म त्यहाँ कुनै पनि कृषि कर्मबाट आउने विफलता अथवा सफलतालाई म एकदमै शिरोपर गर्दै सफल भएमा मातिनी, असफल भएमा आत्तिनी नभइकन म उक्त कृषि कर्मप्रति म चाहिँ एकदम दृढ सङ्कल्प भएर लाग्छु भनेर जब हजुर लाग्नुहुन्छ, असफल भन्ने हुँदै हुँदैन। त्यसरी नै छ 2 छ परिवारको साथ। जब परिवारको साथ हुन्छ कुनै पनि दृढ सङ्कल्प गरेको व्यक्तिको भने त्यसपछि छ उसलाई कुनै पनि बाधा व्यवधान आउँदै आउँदैन। जब बाधा व्यवधान आउँछ परिवारका सबै मान्छेहरूसँग मिलेर, आफ्नो परिवारसँग मिलेर त्यो बाधा व्यवधानलाई हटाउँदै हजुर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। जब परिवारको साथ हजुरलाई कुनै पनि ठाउँमा कुनै पनि विफल भन्ने हुँदै हुँदैन। जब दृढ सङ्कल्प र परिवारको साथ पाइन्छ नि, त्यसपछि आफूले मन लागेको कृषि कर्म, आफूलाई के चाहिँ मन लागेको छ कृषि कर्म गर्नको लागि, पशुपालन हुनसक्छ, पन्छी पालन हुनसक्छ, व्यावसायिक तरकारी खेती हुनसक्छ, व्यावसायिक फलफुल खेती हुनसक्छ अथवा अन्य धेरै माछा पालनहरू लगायत कृषि कर्मका धेरै प्रकारहरू छन्। हजुरले कुन चाहिँ प्रकारलाई छनौट गर्न चाहनुहुन्छ, आफ्नो धरातल, आफ्नो जस्तो हाम्रो समाजमा, अब हजुर कुन ठाउँमा, तराई क्षेत्रमा बस्नुहुन्छ कि पहाड क्षेत्रमा बस्नुहुन्छ कि हिमाली क्षेत्रमा बस्नुहुन्छ नि, कुन क्षेत्रमा बस्नुहुन्छ, त्यहाँको हावापानी कस्तो छ, त्यहाँको माटोको बनोट कस्तो छ, त्यो बारेमा जब हजुरले सम्पूर्ण कुरा बुझिसक्नुहुन्छ नि, त्यसपछि हजुरले विफल भन्ने हुनु पर्दै पर्दैन। त्यसपछि छ 4 आफूले गर्न लागेको कृषि कर्मको ज्ञान। हजुरले कुन चाहिँ कृषि कर्म अवलम्बन गर्न लाग्नुभएको छ त्यो फिक्स भइसकेपछि त्यो कृषि कर्मको पूर्ण ज्ञान हुन एकदमै जरुरी छ। हजुरले अब म यो कृषि कर्म गर्छु भनेपछि सर्वप्रथम हजुरले त्यो कृषि कर्मप्रति तालिम लिनपर्ने हुन्छ। निःशुल्क रूपमा पनि नेपाल सरकारबाट मान्यता प्राप्त विभिन्न तालिम केन्द्रबाट पनि निःशुल्क तालिमहरू दिइरहेको हुन्छ भने कहीँ कहीँ चाहिँ सशुल्क रूपमा केही थोरै रकम उठाएर त्यो बारेमा चाहिँ हामीले तालिम प्राप्त गर्न सक्दछौँ। हजुरहरूले सबैभन्दा पहिला चाहिँ तालिम लिन एकदमै जरुरी छ आफूले गर्न लागेको कृषि पेसाप्रति, एकदम बुझ्नुपर्छ भित्र जरैदेखि चाहिँ हामीले त्यो कृषि कर्मको बारेमा बुझ्नको लागि 1 चाहिँ तालिम लिन अति जरुरी हुन्छ। 3-4 ठाउँमा फरक फरक किसिमका मान्छेहरूसँग हामीले तालिम लिनुपर्छ उक्त पेसाप्रति। त्यसपछि जब तालिम लिइसक्छौँ, त्यसपछि हजुरले आफूले इच्छा लागेको जुन हामीले गर्न लागेका छौँ कृषि कर्म, त्यो कृषि कर्मको लागि हजुरहरूले त्यस्तै कृषि कर्म गरिसकेका ठाउँ चाहिँ भ्रमण गर्न अति जरुरी छ। 10 ठाउँ लेखेर राख्नुहोस्। हजुरले जुन कृषि कर्म गर्दै हुनुहुन्छ त्यो कृषि कर्म गरिसकेका व्यक्तिहरूको फर्ममा उनीहरूले गरेकै ठाउँमा गएर 10 फरक फरक 10 हजुरहरूले यति कुरो बुझ्नुहोस्, हिमाल, पहाड, तराई हजुरले कुन ठाउँमा गर्न लाग्नुभएको छ, लगभग त्यही ठाउँका, त्यस्तै ठाउँका पूर्वदेखि पश्चिमसम्मका 10 माथि नै, बरु 10 लेखेर राख्नुहोस्, तर 10 सक्नुहुन्छ भने अझ बढी ठाउँमा भिजिट गर्नुहोस् सबैभन्दा पहिला।
सबैभन्दा पहिला आफूले गर्न लागेको कृषि कर्म कहाँ कहाँ कसले कसरी गरिरहेका छन्, त्यहाँबाट के कति प्रतिफल आइरहेको छ, त्योबाट कतिले त्यो कर्मबाट फाइदा लिए, कतिले त्यहाँबाट बेफाइदा मात्र लिए, किन बेफाइदा भयो किन फाइदा भयो, हजुरहरूले त्यसको बारेमा सम्पूर्ण टिपोट बनाउनुहोस्। एउटा नोट कपी नै लगाएर सबै कुरोहरू टिपोट बनाउनुहोस्। हजुर खुद त्यही ठाउँमा गएर सम्बन्धित व्यक्तिसँग नै हजुरहरूले त्यो बारेमा पूर्ण रूपमा बुझ्न सकियो भने त्यहाँबाट हजुरहरूले किन असफल भयो, कसरी सफल भइनि भन्ने बारेमा आफैले समाधान प्राप्त गर्न सक्नुहुन्छ। जब हजुरले आफैले समाधान प्राप्त गर्न सक्नुहुन्छ त्यसपछि हजुरलाई असफल भन्ने त हुँदै भएन, सफल मात्रै हुने भयो। जब हजुरहरूले असफलको पनि समाधान भेटिसक्नुहुन्छ त्यहाँबाट भने हजुर सफलता नै सफलता हुन सक्नुहुन्छ। त्यसपछि छ समय। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समय हो। कुनै पनि क्षेत्रमा, व्यवसायको कुनै पनि क्षेत्रमा सफल हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समय हो। जब हजुरमा दृढ सङ्कल्प भइसक्यो, परिवारको पनि साथ पाइसक्नुभयो, कुन कृषि कर्म गर्ने त्यो पनि हजुरले छनौट गरिसक्नुभयो, उक्त कृषि कर्मको पनि हजुरलाई ज्ञान भइसक्यो, अब उक्त कृषि कर्मको हजुरलाई पूर्ण जानकारी भइसकेपछि समयलाई सबैभन्दा महत्त्वपूर्ण रूपमा लिनुपर्ने हुन्छ। सर्वप्रथम हजुरले जसरी हामी विदेश गएपछि विदेशमा हामीलाई एउटा निश्चित टाइम अवधि लिएर हामीले काम गर्नुपर्ने हुन्छ, त्यसरी नै हामीले हाम्रै ठाउँमा हाम्रै गाउँमा हाम्रै आफ्नै छरछिमेक आफ्नै फर्ममै भन्नु आफूले गर्न लागेको ठाउँमा एउटा निश्चित टाइम अवधि बनाउनुहोस्। मैले त भन्छु कम्तीमा 10 घन्टा बढीमा 12 घन्टा चाहिँ आफूले गर्न लागेको पेसाप्रति दिनुहोस्। कुनै पनि बेला जुनसुकै समय जुनसुकै बेला पनि 10-12 घन्टा नियमित रूपमा दिनुहोस्। नियमित टाइम 10 मिनट बढ्यो भने बच्यो भने पनि हजुरहरूले 10 मिनट पनि आफ्नो फर्ममा केही नयाँ कुरो पो छ कि केही हुन पो लागेको छ कि केही गर्नुपर्ने छ कि काहीँ केही भत्किया छ कि काहीँ केही बिग्रिया छ कि काहीँ केही न कीटनाशक किटहरू लागेको छ कि किराहरू लागेको छ कि काहीँ केही न केही हुन लागेको छ कि हेर्नुहोस्। जतिखेर पनि त्यसमै तल्लिन हुनुहोस्। सहयोग चाहिन्छ भने आफ्नो परिवारबाट लिन सकिहाल्नुहुन्छ, होइन भनेदेखि सधैँ आफू चाहिँ मेन व्यक्तिको रूपमा नन स्टप लाग्नुहोस्। नेपाल कस्तो भन्नुहोला भने नेपालमा कस्तो हुन्छ भन्नुहोला भने धेरै चाडपर्व हुने छरछिमेकमा कहिले केही विभिन्न किसिमका चाहिँ पूजाआजाहरू भइराख्ने हुन्छ। नगई नहुने एकदमै परिस्थिति त्यस्तो पर्यो भने कोही कसैको सहयोग लिएर आफू केही समयको लागि फुत्त गएर फुत्त आउन सक्नुहुन्छ, होइन भनेदेखि ती सानातिना कुराहरू हिना मसिना कुराहरूमा हड्किने, कहिले कुनै साथी आएर ल हिँड्न त एकछिन यसो पार्टी गरौँ भन्ला, कहिले कोही आएर एकछिन तास खेल्न जाउँ त के हो त 1-1.5 घन्टा, त्यो कहिले पनि नसम्झिनुहोस्, कल्पनै नगर्नुहोस्। त्यस्तो गर्न हुँदै हुँदैन। त्यही भएर मैले भन्छु समय भनेको यस्तो बनाउनुहोस् जुन समयलाई चाहिँ हजुरले मन्दिरको रूपमा पूजा गर्ने मन्दिरको रूपमा लिनुहोस् र भगवान् सम्झेर समयलाई हजुरले पूर्ण पालना गर्नुहोस्। विफल हुनु हुँदै हुँदैन है। 6 नम्बरमा छ। अब 6 नम्बरमा छ बजारको ज्ञान। बजारको ज्ञान भनेको यस्तो ज्ञान हो जुन ज्ञानले हजुरहरूलाई नाफालाई डबल बनाइदिन्छ। जब हजुरले आफै बजारमा गएर बजारको बारेमा सम्पूर्ण ज्ञान लिनुहुन्छ हजुरलाई विफल भन्ने हुँदै हुँदैन। बिचौलियालाई पैसा खुवाउनु पर्दै पर्दैन। आफूले उत्पादन गरेको सामग्री उत्पादनलाई आफैले बजारीकरण गर्न सक्नुभयो भने बिचमा बिचौलियाहरूलाई पैसा खुवाउन सक्नु भएन भने हजुरको मुनाफा डबल होइन त्रिवल भएर जान्छ। आफ्नो मुनाफा जब बिचौलियाको हातमा पर्छ न आफूले उत्पादन गरेको रकम नै उठ्छ न बजारबाट उसले केही मुनाफा नै पाउँछ, अनि ऊ वितृष्णा पैदा भएर अनि ऊ त्यो कामलाई अब उसले हेला गर्न थाल्ने, समय नदिने, बिस्तारै ऊ त्यो पैसाप्रति क्षीण हुँदै जान्छ। कारण आफूले बजार नबुझ्नु। बजारमा हजुरले उत्पादन गरिसकेपछि आफै बजारमा गएर त्यसका बजार उत्पादनका मूल्य बिक्री वितरणका प्रक्रियाहरू सबै आफैले बुझ्नुभयो भने एक फेर अथवा दुई फेर गएर मात्रै राम्रोसँग बुझ्नुभयो भने हजुरलाई बजार नै हजुरबाट आइपुग्छ। हजुरको उत्पादन यदि गुणस्तरीय छ भने त बजारले हजुरलाई एउटा काहीँ केही पनि तपाईँको
चाहिँ दुःखको फल बजारले लिन्न हजुरलाई नै दिन्छ र हजुरलाई मुनाफै मुनाफा हुन जान्छ। त्यसै कारणले बजारको बारेमा पनि हजुर स्वयंलाई ज्ञान हुनुपर्ने हुन्छ है। अनि त्यसपछि लास्टमा मात्र आउँछ सात नम्बरमा पुँजी। पुँजी चाहिँ किन लास्टमा आउँछ भन्नु होला भने जब हजुरलाई दृढ संकल्प छ म कृषि कर्म गर्छु, जब हजुरलाई परिवारको साथ छ, जब हजुरले कुन कृषि कर्म गर्नुहुन्छ त्यो बारेमा हजुरलाई ज्ञान छ, जब हजुरलाई समय चाहिँ हजुरले समयलाई भगवान्को रूपमा पालना गर्नुहुन्छ, जब हजुरलाई बजारको ज्ञान छ, पुँजीले हजुरलाई रोक्दै रोक्दैन। सबैभन्दा पहिला त हजुरले यो बुझ्नुहोस्, हाम्रो नेपालको एउटा बानी भनेको जब पासपोर्ट बनाउँछौँ विदेश जानको लागि खर्च गरेर बिचका बिचौलिया दलालहरूलाई के कति बुझेर बुझाएर लगभग दुईदेखि तिन लाख त सामान्य सबैले बुझाउनु नै भयो अहिले जमानामा। हामी जुनसुकै खाडी क्षेत्रमा जान्छौँ भनेदेखि नि दुईदेखि तिन लाख बुझाएर गएकै हुन्छौँ। सर्वप्रथम बुझ्नुहोस् त्यो रकम हामीले विदेश जाने रकमलाई आफूले कुनै पनि आफूले दृढ सङ्कल्प गरेको कृषि पेसामा लगाएर ए मैले माथि उल्लेख गरिएका सबै कुरालाई पालना गर्नुभयो भने हजुरले मुनाफा मात्रै प्राप्त गर्नुहुन्छ। तर यसको लागि नेपालीको एउटा बानी छ, आज लगानी गरेपछि भोलि नै हामीले मुनाफा प्राप्त गर्न खोज्छौँ। के बुझ्नुहोस्, जब हजुर परिवारसँगै आफ्नो छरछिमेक गाउँ टोलमा आफ्नो परिवारसँगै मजासित हाँसी खुसी काम गर्नुहुन्छ, पाँचवटा वर्ष दिनुहोस्, पाँचवटा वर्ष छुट्याइदिनुहोस्, पाँचवटा वर्ष म विदेश जाने पैसा पासपोर्ट बनाउने पैसा विदेश दलाललाई दिएर विदेश जाने पैसा म यहीँ लगानी गर्छु, तर म जसरी विदेश गएर अरूको खटनमा गर्छु नि काम, जसरी उसले मलाई 12 घन्टा 14 घन्टा जसरी खटाउँछ र हाम्रो श्रम शोषण गरेर उसले ऊ चाहिँ मुनाफा लिन्छ हामीलाई चाहिँ कम रकम दिन्छ भनी जब हजुरलाई मना छ नि त्यो कुराहरूलाई मनमा लिएर म मेरै कम्पनीको मालिक हुन्छु, म मेरै फर्मको मालिक हुन्छु र म मेरो फर्मलाई 12-14 घन्टा म आफै दिन्छु टाइम मेरो परिवारको साथमा मेरो छोराछोरी बाबुआमा सबैलाई हेर्दै सबैसँग बस्दै म 12-14 घन्टा मेरै कम्पनीलाई दिन्छु, म चाहिँ पूर्ण रूपमा काम गर्छु, म चाहिँ एकदमै ऊ भएर काम गर्छु भनेर सफलताको लागि हजुरले यी कुरालाई लिएर पाँचवटा वर्ष मात्रै नियमित रूपमा हजुरले काम गर्न सक्नुभयो भने आफ्नो फर्मलाई अथवा आफूले के गर्न लाग्नुभएको छ त्यसलाई चाहिँ हजुरले पाँचवटा वर्ष राम्रोसित टाइम दिन सक्नुभयो भने त्यहाँबाट नै वर्षौँ प्रतिफल प्राप्त गर्दै जान्छ, लगानी बढाउँदै जाने, ठुलो फर्म बनाउँदै जाने, प्रतिफल दिँदै जान्छ, लगानी बढाउँदै जाने, हजुरले प्रत्येक वर्ष बढाउँदै बढाउँदै पाँच वर्ष पुर्याउनु भयो भने पाँच वर्षपछि हजुरहरू लेखेर राख्नुहोस् महिनाको लाख त कम हो, लाख त धेरै कम हो, लाखभन्दा धेरै माथिको आम्दानी गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले आफ्नै छरछिमेकमा एउटा उदाहरणीय व्यक्ति पनि भन्न सक्नुहुन्छ, त्यसपछि हजुरहरूले गाउँ समाजमै एउटा रोजगार पनि सिर्जना गर्न सक्नुहुन्छ। जसरी हजुरले पाँच वर्षसम्म पनि विदेशमा बस्दाखेरि आफूले गएको जति तलब हुन्छ त्यसमा केही सय केही हजारभन्दा केही थपिँदै थपिँदैन, बुझ्नुभयो, केही सय अथवा केही हजारभन्दा थपिँदै थपिँदैन, पाँच वर्षपछि पनि अब नेपालमा गर्ने केही पनि छैन भन्दै हामी फेरि त्यही 100-50 हजार थपिया त कम्पनीमै जान्छौँ र उसलाई चाहिँ करोड करोडको फाइदा बनाउने, हामी चाहिँ 100-1000 त्यहाँ थपेको तलबमा रमाएर त्यत्तिकै जीवन हामीले बर्बाद गरिरहेका छौँ। हामीले यी सातवटा कुरालाई, योभन्दा बढी हामीले जान पर्दैन, यी मेन सातवटा कुरालाई हामीले बुझ्न सक्यो भने अझै अर्को कुरो यो पुँजीको रूपमा चाहिँ मैले के भन्न अझ छुटाएँ भने जब हजुरलाई पुँजीको समस्या पर्छ नि हामीले मेन त हाम्रो अब केही काम गर्न लाग्नुभएको छ भने अब हाम्रो ओडा गाउँपालिका नगरपालिका अथवा हाम्रो जिल्ला के छ त्यसमा गएर सर्वप्रथम बुझ्नुहोस् केही अनुदानका रकम पो छन् कि, मैले गर्न लागेको पेसालाई केही अनुदान पो दिन लागेको सरकारले केही दिँदै पो छ कि, त्यो बारेमा नि बुझ्नुपर्छ सर्वप्रथम। त्यसपछि हाम्रो कृषि विकास ब्याङ्कहरूबाट पनि एकदम सहुलियतपूर्ण ऋणहरू कुनै पनि हामीले त्यो आफूले डिपोजिटहरू नराखिकन अथवा कुनै पनि चाहिँ अब त्यो केही आफ्नो घर जग्गा जमिन राखेर धितो नराखिकन पनि हामीलाई उपलब्ध गराइराखेको छ कृषि ब्याङ्कहरूले, त्यता पनि बुझ्नुहोस्। नेपालकै बारेमा बुझौँ सर्वप्रथम, विदेशको लागि मात्र नबुझौँ, हामी धेरै विदेश बुझ्ने भयौँ,
धेरै विदेशको लागि चासो दिने भयौँ र नेपालको बारेमा केही पनि बुझेका छैनौँ। त्यो कारणले यहाँ विभिन्न भ्रष्टाचार दलालहरूले हामीलाई लुट्ने खानी धेरै भइरहेको छ। त्यसैले हामी आफै नै एकदम जानकारी भएर जानकार भएर यी सातवटा कुराहरूलाई पालन गरेर चल्न सकियो भने हामी कहिले पनि असफल हुँदैनौँ। हामीले वर्षको महिनाको लाखभन्दा धेरै माथि हामीले आम्दानी गर्न सक्छौँ। अब नेपालको उत्पादन आफ्नो फर्मको उत्पादन भनेको आफ्नो कम्पनीको उत्पादन हुन्छ। कम्पनीले अरूलाई रोजगार पनि दिने गाउँ छरछिमेक हुँदै टोल अनि त्यसपछि जिल्ला देशलाई नै समृद्ध बनाउन सहयोग पुग्छ। त्यसैले हामी हरेक व्यक्तिले अब यो बारेमा जानकारी भएर यसरी नै चल्नुपर्छ। साथीहरू, संसार कुनै पनि क्षेत्र त्यसै विकसित भएका होइनन्, यस्तै सानो सानो कुरोहरूलाई ख्याल गर्दै गर्दै गएर विकास भएको हो। हाम्रो देशलाई पनि अब यही आवश्यक छ। कृषिबाट नै नेपाल क्रान्ति गर्न सकिन्छ। कुनै पनि क्रान्तिको लागि हामी आफै प्रति व्यक्ति नै हामी अब एकदमै लागेर चल्नुपर्ने हुन्छ भन्दै यो एउटा जानकारीमूलक भिडियो लिएर आएको थिएँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त साथीहरू, धन्यवाद।